हामीले यहाँसम्म हेरेको थियो हैन, हामीले यो पनि एउटा प्रुभ गरेको थियो टोटोलोजी भनेर। यो एउटा हैन, यो एउटा हामीले हेरेको थियो हैन, यो एउटा मैले क्लासमा दिएको थिएँ, त्यो पनि गरेको थिएँ। अब यो हेर्नु है त, यो रुल्स अफ इन्फरेन्स है। रुल्स अफ इन्फरेन्स भनेको चाहिँ के हो भन्दाखेरि हामीले कुनै पनि कुरा, कुनै पनि फ्याक्टहरुबाट नयाँ फ्याक्टहरु कन्क्लुजन ड्र गर्नु भनेको इन्फरेन्स हो के हैन। जस्तो पाटन कलेजको सबै पास भयो, म पाटन कलेजको स्टुडेन्ट हो भने म पनि पास भयो हैन र। हामी के भन्छौँ भन्दाखेरि दुईटा सेन्टेन्स हेरेर त, एउटा भनेको पाटन कलेजको सबै पास भयो, एउटा सेन्टेन्स त्यो भयो। अर्को भनेको चाहिँ म पाटन कलेज स्टुडेन्ट हो, दुईटा सेन्टेन्स पनि। अब यो दुईटाबाट हामी के फ्याक्ट चाहिँ डिराइभ गर्न सक्छौँ भन्दाखेरि म पनि पास भएँ हैन। यो भनेको चाहिँ हाम्रो के हो भन्दाखेरि इन्फरेन्स भनेको भएको फ्याक्टबाट चाहिँ हैन नयाँ फ्याक्टहरु जुन डिराइभ पर्छ त्यो डिराइभ गर्ने हामी इन्फरेन्स भन्छ है। अब रुल्स अफ इन्फरेन्स भनेको चाहिँ कस्तो भन्दाखेरि जस्तो यो मोडस पोनेन्स, मोडस टोलेन्स हैन, यो भनेको नामहरु हैन। यो हाफिजेको सिलोगिजम, डिस्कन्टिन्युअस सिलोगिजम भन्छ हामी त्यसलाई। अब यो फर्स्टले के भन्छ हेर त, यो फर्स्टले के भन्छ भन्दाखेरि यो पढ्ने कसरी हेर है त, यसलाई मोडस पोनेन्स भने म्याक्सिमम युज हुन्छ। यो म्याक्सिमम युज यो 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 नम्बर 1 को रुल चाहिँ धेरै ठाउँमा युज हुन्छ। यसले के भन्छ भन्दा यदि p पनि ट्रु छ हैन, यदि p पनि ट्रु छ र नट p इम्प्लाइज q पनि ट्रु छ भने q ट्रु हुनै पर्छ भन्छ के। यो ड्यास भन्दा मुनिको चाहिँ हुनै पर्छ है। ड्यास यो जुन अन्डरलाइन छ, अन्डरलाइन भन्दा माथिको चाहिँ ट्रु छ भन्ने कुरा भयो हैन। अनि त्यो भन्दा मुनिको चाहिँ माथिको दुईटा भएपछि तलको हुन्छ भन्ने। देयरफोर भन्दा माथिको पछाडि स्टेटमेन्ट भनेको चाहिँ कस्तो भन्दाखेरि यदि माथिको ट्रु भने तलको ट्रु हुन्छ भन्छ। जस्ट फर एक्जाम्पल हेर त, यो कसरी हुन्छ भन्दाखेरि यहाँ हेर त, यसले के भन्छ p पनि ट्रु छ भन्छ हैन। अनि के भन्छ अर्को, ठुलो भनौँ यसलाई, p इम्प्लाइज q पनि ट्रु छ भन्छ हैन। भन्नु यहाँ के भन्छ उले हैन, देयरफोर के भन्छ भन्दाखेरि देयरफोर q पनि ट्रु हुन्छ भन्छ हैन। q पनि ट्रु हुन्छ भन्छ के है, q ट्रु हुनै पर्यो भन्छ। अब कसरी हुन्छ हेर है त, अब हामीसँग धेरैवटा तरिका छ है। एउटा तरिका के हो भन्दाखेरि यदि हामीले चाहिँ हैन, हामीले चाहिँ p एन हो के न, p एन अनि माथि के छ p इम्प्लाइज q, p इम्प्लाइज q होल इम्प्लाइज q हो के न। यसको हामीले चाहिँ ट्रु टेबल बनायो भने हैन, यो सबै ट्रु आउँछ, टोटोलोजी हुन्छ के यो। यसको हामी यो पनि अलि हेरौँ हामी हैन, ट्रु टेबल बनायो भने सबै के आउँछ, यो टोटोलोजी हुन्छ कि ट्रु आउँछ, टोटोलोजी हुन्छ यसलाई हैन। त्यसले पढिसकेको छ, ठीक छ। यो भनेको टोटोलोजी भयो है, टोटोलोजी हुन्छ भन्नु खोजेको हो। अहिले हामी हेरौँला एउटा यो चाहिँ। अब म जेनरली लजिकली चाहिँ भन्छु है त, लजिकली किन यो p पनि ट्रु भयो, यसको मिनिङ के भन्दा p पनि ट्रु भयो, p इम्प्लाइज पनि ट्रु भयो भने हामी के भन्छौँ, देयरफोर देयरफोर हैन q पनि के हुन्छ भन्छ नि, देयरफोर q इज अल्सो ट्रु भन्छौँ लेखेर भन्दाखेरि यसरी, ठीक छ। यी p पनि ट्रु भयो, p इम्प्लाइज पनि ट्रु भयो भन्दै q पनि ट्रु हुन्छ भन्छ। अब हेर है कसरी भन्दाखेरि हेर है त, हाम्रो यसले के भन्छ हेर त, यसले के भन्छ, यसले p ट्रु भन्छ, यसले के भन्छ p इम्प्लाइज q ट्रु भन्छ। p इम्प्लाइज q भनेको के हुन्छ, p इम्प्लाइज भनेको नट p अर q हो। हेर त हामीले योभन्दा अगाडि पढाएको छ नि यहाँ हैन, यहाँनिर हेर त, p इम्प्लाइज q भनेको नट p अर q हो लजिकली भन्दाखेरि हैन। p इम्प्लाइज q भनेको नट p अर q भयो। अब नट p अर q। अब हेर त यसले के भन्छ, यो होल पनि ट्रु छ हैन र, यो होल पनि ट्रु छ हैन। अब हेर त, अब p ट्रु छ भने नट p के हुन्छ, नट p के हुन्छ, नट p सरी नट p के हुन्छ, फल्स हुन्छ हैन। नट p फल्स हुन्छ। तर यो होल के छ, होल ट्रु छ भनेपछि के हुन्छ, q त ट्रु हुनै पर्यो नि हेर। यसरी बुझि पनि भयो के। यहाँ हेर त, p ट्रु छ हैन, अनि p इम्प्लाइज q ट्रु छ भने हामीले के भन्यो, q पनि ट्रु छ भन्यो हैन। मैले त्यो लजिकली कसरी प्रुभ गर्न खोजे भन्दाखेरि p ट्रु छ यो ठीक छ हैन, अनि p इम्प्लाइज q भनेको के हुन्छ, p इम्प्लाइज q भनेको नट p अर q हो हैन, नट p अर q पनि ट्रु छ। अब p ट्रु भएपछि नट p के हुन्छ, नट p फल्स हुन्छ
हैन पी ट्रु भएपछि नट पी फल्स भयो तर के छ यो होल त ट्रु छ नि हैन र होल ट्रु नभए के भन्नु क्यु त ट्रु हुनै पर्यो हैन र किनकि यो फल्स भइसक्यो यहाँ अर छ भनेपछि अब यो होल ट्रु हुनलाई क्यु ट्रु हुनै पर्यो है त्यसैले गर्दाखेरि क्यु ट्रु हुन्छ भन्नु खोजेको कि यसरी लजिकली भए पनि भइहाल्यो हैन अब एउटा काम के गर भन्दाखेरि सिम्पली हैन अहिले चाहिँ के गर भन्दाखेरि यसको मलाई यसको ट्रु टेबल बनाएर देखाऊ कि सबै ट्रु आउँछ ल गरेर देखाऊ त एउटा चाहिँ अरु चाहिँ गर्नु पर्दैन एउटा गर ल किनकि एउटा त बुझौँ न हैन किन चाहिँ टोटोलोजी भयो यो हैन किन चाहिँ थ्योरम भयो भनेर हैन ल हेर त यसको ट्रु टेबल बनाऊ त सबै ट्रु आउँछ पहिला पी को बनाऊ अनि पी इम्प्लाइज क्यू को बनाऊ सरी पहिला पी को लेख ट्रु टेबल अनि क्यू को ट्रु टेबल लेख अनि पी इम्प्लाइज क्यू को बनाऊ अनि फेरि पी एन्ड पी इम्प्लाइज क्यू को बनाऊ अनि फेरि होल इम्प्लाइज क्यू को बनाऊ ल ल गर यसको ट्रु टेबल बनाऊ यो एउटा चाहिँ बुझौँ यो एउटा बुझौँ सबै एउटै तरिका हो के अब तिमीले अब यो प्रुफ गर सुरु गर भन्दैन हैन हामीले यसलाई युज गर्ने हो त्यही पनि यो थ्योरम कसरी आयो भन्ने कुरा बुझौँ न किन यो थ्योरम भयो किन यो रुल्स भयो भनेर बुझौँ न हैन किन भन्दा यो हाम्रो युनिभर्सल ट्रुथ कुरा हो के कसैको आयो भने भन है मलाई एक दुईजना आइपुगिहाल्यो हैन सबैले गर्नु त सबैले गर हजुर सर सब ट्रु आए आएछ सबै आएन हो त्यसरी थ्योरम भयो कि हाम्रो यसलाई मोडुस पोनेन्स भन्छ के युनिभर्सल ट्रु कुरा भन्नु चाहिँ लजिकली मैले देखाइदिएँ हैन भइहाल्यो तर हामी के भन्न सक्छौँ भन्दाखेरि पी पनि ट्रु छ पी इम्प्लाइज क्यू पनि ट्रु छ नि क्यू ट्रु हुन्छ भन्नु भयो क्या यो भनेको मोडुस पोनेन्स भयो ठिक छ हेर त मोडुस पोनेन्स भयो सेकेन्डले के भन्छ हेर त यदि नट क्यू ट्रु छ र पी इम्प्लाइज क्यू ट्रु छ नट पनि ट्रु हुन्छ भन्छ कि यो पनि त्यही तरिका हो मोडुस टोलेन्स भन्छ हैन ठ्याक्कै उल्टो छ हेर त नेगेसनमा आएको छ कि यो चाहिँ मोडुस पोनेन्स र मोडुस टोलेन्स नेगेसनमा छ है यो पनि बुझिन्छ हैन मैले अघि जसरी भयो त्यो पनि त्यसरी बुझ्दै भइहाल्यो हैन अथवा यसको ट्रु टेबल बनाएर हेर यो सबै ट्रु नै आउँछ है यो मोडुस टोलेन्स भयो अब यो त छैल छ हेर यो खास ट्रान्जिटिभ जस्तो हेर त पी इम्प्लाइज क्यू ट्रु छ क्यू इम्प्लाइज आर ट्रु छ भने हैन पी इम्प्लाइज आर पनि ट्रु हुन्छ हैन यो हाम्रो हाइपोथेटिकल सिलोगिजम भन्छ यसलाई हैन अब यहाँ हेर त यसले के भन्छ हेर त पी और क्यू ट्रु छ नट पी ट्रु छ नि क्यू ट्रु हुन्छ अरे सिम्पली भन्दा त्यो पी र नट पी काट्दियो क्यू बाँकी भयो हैन यसरी बुझे पनि भयो यसलाई हामी डिस्टेन्ट सिलोगिजम भन्छौँ हैन यो कुरा भयो अनि पी ट्रु भएपछि पी और क्यू ट्रु हुने भइहाल्यो किन भन्दाखेरि हेर त पी ट्रु छ हैन यहाँ त अर छ नि अब क्यू जेसुकै होस् हाम्रो मतलब छैन हैन एउटा ट्रु भएपछि होल ट्रु भइहाल्यो नि हैन त्यसैले एडिसन ल भयो हाम्रो हैन पी ट्रु भएपछि पी और क्यू पनि ट्रु हुन्छ पी और आर पनि ट्रु हुन्छ पी और एस पनि ट्रु हुन्छ जे पनि ट्रु हुन्छ हैन किनकि त्यहाँ अर छ अरमा एउटा ट्रु भएपछि पी हाल्यो हैन अब पी एन्ड क्यू ट्रु छ भने पी ट्रु हुन्छ डेफिनेटली सिम्प्लिफिकेसन पी पनि हुन्छ क्यू पनि हुन्छ हैन रे पी पनि ट्रु हुन्छ क्यू पनि लेख्नु पर्छ किनकि पी एन्ड क्यू कसरी ट्रु हुन्छ दुवै ट्रु भने ट्रु हुने हो नि हैन त्यसैले गर्दाखेरि पी एन्ड क्यू ट्रु छ भने पी पनि ट्रु हुन्छ अथवा क्यू पनि ट्रु हुन्छ यसलाई हामी सिम्प्लिफिकेसन ल भन्छौँ हैन यो पनि युज हुन्छ है धेरै ठाउँमा अनि अर्को कन्जक्सन भनेको त पी र क्यू ट्रु होस् पी एन्ड क्यू ट्रु भइहाल्छ हैन कन्जक्सन भयो यो रिजोल्युसन भनेको तिम्रो यो पी र नट पी काटेपछि क्यू और आर बाँकी भयो कुरा त्यो यो त्यति युज हुँदैन त्यो पनि याद राखेर रिजोल्युसन ल भयो हैन अब यो तिमीलाई यो याद गर्नुपर्छ घोक्नुपर्छ भने चाहिँ त्यो गर्दा गर्दा प्र्याक्टिस गर्दै आफै आउँछ कि यस्तो कुराहरू है यसमा अलिकति म्याक्सिमम युज हुने भनेको मोडुस पोनेन्सहरू भयो एडिसन लहरू भयो सिम्प्लिफिकेसन ल भयो हैन कन्जक्सन ल भयो है हाइपोथेटिकल सिलोगिजम त हाम्रो त्यतिकै थाहा छ हामीलाई नयाँ भनेको यो मोडुसवाला नयाँ होला एउटा हैन हामीलाई अलिकति नयाँ भनौँ न हैन यो नयाँ भनेको मोडुसवाला होला है किनकि यो त हामीलाई थाहा छ ए इक्वल्स टु बी बी इक्वल्स सी चाहिँ ए इक्वल्स सी हुन्छ हैन यो त्यो कन्सेप्ट त्यही हो
होइन यो पनि अब नयाँ त नबन्नु एडिसनल नयाँ लोजिकली नयाँ होला यिनीहरू होइन तर हामीले नबुझ्ने छ होइन किन भन्दाखेरि एडिसनल हेरेर एडिसनलले के भन्छ तिम्रो पी ट्रु छ अरे होइन पी चाहिँ हाम्रो सपोज ट्रु छ अरे हो पी अर क्यू पनि ट्रु हुन्छ नि होइन र ल पी अर क्यू ट्रु किन भन्दाखेरि पी अर क्यू भने के भयो अब तिम्रो ट्रु अर क्यू हो नि त अब यहाँ अर छ होइन यहाँ त ट्रु आइसक्यो हाम्रो अरूले के भन्छ एउटा ट्रु पुगिहाल्यो होइन किन यो ट्रु छ भए सकिहाल्यो प्योर के पनि ट्रु भइहाल्छ होइन एन्डको एन भएको चाहिँ लेख्न मिल्दैन त्यसमा है किनकि एनमा त दुवै ट्रु हुनुपर्छ नि त होइन हामी तँलाई क्यूको ट्रु त थाहा छैन त्यसैले अरमा चाहिँ के छ भन्दाखेरि एउटा ट्रु हुनु बित्तिकै त्यसमा जेसुकै जोडे पनि ट्रु भइहाल्छ होइन अर राखेर त्यो भनेको अब एडिसनल अब है अब यो कुराहरू सबै यहाँ छ होइन जस्तै मोडस पोनेन्सको त मैले इक्जाम्पल दिएको छ एउटा लिएर इफ यु स्टडी हार्ड देन यु विल पास द एक्जाम होइन जस्तै हेर त के लेखेको छ if you study hard होइन then you will pass the exam you study hard लिएर भनेपछि यो पी इम्प्लाइज के भयो यो पी भयो होइन मैले यो इफ चाहिँ आउनु बित्तिकै पी तिम्रो पी इम्प्लाइज के भयो मैले यु स्टडी हार्डलाई मैले पी माने भने के हुन्छ र त पी होइन अनि इम्प्लाइज होइन अनि यु विल पास द एक्जामलाई मैले के माने क्यू माने पी इम्प्लाइज क्यू भयो होइन अब यु स्टडी हार्ड भनेको पी नै छ लिएर भनेपछि हामी के भन्छ यदि पी इम्प्लाइज क्यू ट्रु छ र पी इम्प्लाइज क्यू ट्रु छ र पी पनि ट्रु छ भने क्यू पनि ट्रु हुन्छ हामीले भर्खर पढेको क्यू ट्रु हुनु भने मिन के हो यु विल पास द एक्जाम यु विल पास एक्जाम ट्रु हुनु भने होइन त्यसैले हामी के भन्छौँ देयरफोर यु विल पास द एक्जाम भनेर हामी कन्क्लुजन ड्र गर्न सक्छौँ कि एक्जाम्पल यसरी गर्ने कि यसलाई युज गर्ने चाहिँ यसरी हो क्या होइन इफ यु स्टडी हार्ड देन यु विल पास द एक्जाम अनि एउटा सेन्टेन्स छ त्यो ट्रु छ अरे यु स्टडी हार्ड यो पनि ट्रु छ भने हामी के भन्नु सक्छौँ यो दुईवटा सेन्टेन्सबाट हामी के भन्नु सक्छौँ देन यु विल पास द एक्जाम होइन तिमी स्कुल गयो भने चक्लेट खान्छौ खान पाउँछौ तिमी स्कुल गयो भने पनि के हो तिमी चक्लेट खान पाउनु पऱ्यो नि अब होइन त्यो भन्नु खोज्या हो होइन यो भनेको चाहिँ मोडस पोनेन्स हो क्या अब हेर है त अब यो न्युमेरिकलहरू मजा आएको छ यसमा है हामीले गर्ने यस्तो एउटा क्वेसन हुनसक्छ है यो कस्तो छ भन्दाखेरि तिम्रो यसो हेर्दाखेरि फर्स्ट टाइम हेर्दा भने गाह्रो लाग्छ होइन गर्दै गए सजिलो लाग्छ कि एउटा इक्जाम्पल हेरौँ है त सर बुझ्यौँ यो नबुझिसम्म सोध है मलाई ल हेर यहाँ के भनेको छ है त फर द सेट अफ प्रिमिसेस होइन यसरी नलेखन डाइरेक्ट यहाँबाट सुरु सुरु गर्न सक्छ है यहाँ के इफ आई प्ले हकी होइन इफ मैले रेडमा लगाएँ इफ आई प्ले हकी देन आई एम सोर द नेक्स्ट डे त यहाँ एउटा सेन्टेन्स के छ इफ आई प्ले हकी देन आई एम सोर द नेक्स्ट डे एउटा सेन्टेन्स यो छ होइन ठिक छ अर्को सेन्टेन्स के छ आई युज द व्हिल पुल होइन इफ आई एम सोर अर्को सेन्टेन्स यो छ होइन आई डिड नट युज द व्हिल पुल अर्को सेन्टेन्स यो छ तिनवटा सेन्टेन्स होइन सो द्याट द कन्क्लुजन आई डोन्ट प्ले हकी क्यान बी ड्रन भनेको यो तीनवटा सेन्टेन्सबाट हामीले के कन्क्लुजन ड्र गर्नु पऱ्यो भन्दाखेरि आई डोन्ट प्ले हकी ड्र गर्नु पऱ्यो कि गर्ने कसरी हाम्रो त्यही हो लजिक भनेको है सो इफ आई प्ले हकी होइन देन आई एम सोर नेक्स्ट डे आई युज द व्हिल पुल इफ आई एम सोर आई डिड नट युज द व्हिल पुल होइन सो द्याट यो तीनवटा सेन्टेन्सबाट चाहिँ के डिराइभ गर्नु पऱ्यो भन्दाखेरि आई डोन्ट प्ले हकी भनेर कन्क्लुजन ड्र गर्नु पऱ्यो अब कसरी गरेर है जसरी मैले गरेँ त्यसरी नै गर्नुपर्छ पनि छैन किन आफ्नो तरिका हुन्छ है मैले फर्स्ट स्टेपमा गरेर तिमीले सेकेन्डमा गर्न मिल्छ मैले सेकेन्डमा तिमीले थर्डमा गर्न मिल्छ मैले थर्डमा गरेको तिमीले फर्स्टमा गर्न मिल्छ कि कुरो एउटै हो है मैले जसरी गरेँ त्यही स्ट्रिक एन्ड त्यो स्ट्रिक्टली त्यसलाई फलो गर्नुपर्छ नि छैन तर के हुनु पऱ्यो भन्दाखेरि तिमीले लेखेको सेन्टेन्सहरू चाहिँ मस्ट बी होइन द सेन्टेन्स यु रेड राइट मस्ट बी लोजिकल्ली भेरिफाइड लोजिकल्ली चाहिँ भेरिफाइड हुनैपर्छ लोजिकल्ली भेरिफाइड भनेको पनि के भन्दाखेरि यो रुलहरू चाहिँ इम्प्लाइ हुनु पऱ्यो भन्नु खोजेको हो कि होइन तिमीले आफ्नै रुलहरू लेख्न पाएन यही रुल यही योभन्दा अर्को रुल युजै हुँदैन कि यति रुलहरूले मजाले यो रुलहरू पनि सबै कहिले युजै हुँदैन यो रुलहरू मात्रै पनि दुई तिनवटा रुलले तिम्रो काम गरिदिन्छ कि है ल एक्जाम्पल हेरौँ है त ल्याएर अब हामीले पहिला के भनेको थियो र त हामीले कुनै पनि सेन्टेन्सहरूलाई चाहिँ प्रोपोजिसन लजिकमा काम गर्दाखेरि पहिला के गर्नु पर्थ्यो भन्दाखेरि त्यो सेन्टेन्सलाई लजिकमा कन्भर्ट गर्नु पर्थ्यो लजिकमा कन्भर्ट गर्ने तर कसरी चाहिँ हामीले पहिला हेरेको छ नि है होइन यसरी गर्नु त होइन ट्रान्सलेटिङ इङ्ग्लिस सेन्टेन्स टु प्रोपोजिसन लजिक त्यही तरिकाबाट गर्ने अब यो सम्झिँदा पर्दैन हामी आफैलाई थाहा हुन्छ है गर्दा गर्दा थाहा हुन्छ लिएर अब मैले के गरेर यहाँ कतिवटा सेन्टेन्स छ लिएर मैले फेरि नोटप्याड खोलेँ है त लिएर अब यसलाई चाहिँ मजाले बुझ्नुपर्छ है लिएर मैले यसरी अब यहाँ हेर मैले फेरि साह्रै यो सेन्टेन्सहरू इफ आई प्ले हकी देन आई एम सोर नेक्स्ट डे भनेपछि कतिवटा सेन्टेन्स एउटा सेन्टेन्स भनेको आई प्ले हकी होइन अर्को सेन्टेन्स भनेको आई एम सोर नेक्स्ट डे ल ठिक छ अर्को सेन्टेन्सहरू है त सबभन्दा सुरुमा यही काम गर है हरेक सेन्टेन्सबाट एटोमिक सेन्टेन्स निकाल्दा कि यो त कम्पाउन्ड सेन्टेन्स हो नि त आई युज द व्हिल पुल एउटा भनेको आई युज द डब्लुएचआइआर व्हिल
पुल ठिक छ यो भयो अनि के छ इफ आई एम स्योर यसमा आई एम स्योर नेक्स्ट आई एम स्योर एउटै हो है यसै कन्फ्युज नहुनु है जस्तो मैले के लेखेँ आई एम इटिङ लेखेँ एउटाले आई इट लेखेँ अर्कोले आई एड लेख्यो भने त्यो सबै एउटै हो सबै तिम्रो सेन्टेन्सहरूको वर्डहरू टेन्सहरू एउटै हुन्छ भने छैन के है तिम्रोमा के बुझ भन्दा तिम्रो सिमेन्टिक जस्तो आई प्ले हकी लेखेको छ अर्कोमा आई एम प्लेइङ हकी लेखेको छ अर्कोमा आई प्ले हकी टुमारो लेखेको छ त्यो एउटै कुरा हो है भनेपछि यो आई एम स्योर र आई एम स्योर नेक्स्ट डे भन्ने कुरा एउटै भयो है आई डिड नट युज द व्हिल पुल अब हेर है यसमा आई युज द व्हिल पुल आई डिड नट युज द व्हिल पुल एउटै हो नि होइन त्यो नेगेसन हो नि त्यो त होइन त्यसैले गर्दाखेरि हामीले आई डिड नट युज द व्हिल पुललाई फेरि पिक्यु यस्तो मान्नु पर्दैन किनकि त्यसको नेगेसन हो नि त होइन सो द्याट द कन्क्लुजन आई डोन्ट प्ले हकी विल क्यान बी आई डोन्ट प्ले हकी भनेको आई प्ले हकी नगि नेगेसन भइहाल्यो किन भनेपछि हाम्रो यो होलमा यो 3वटा सेन्टेन्स छ ल यस यो 3वटा सेन्टेन्स मैले लेखेँ यसमा के कन्फ्युजन छ हेर त छ छैन है छैन लिएर अब के गर्ने भन्दा यसलाई मैले पी माने हैन यो फर्स्ट भनेर पी माने मैले यसलाई मैले क्यू माने हैन यसलाई मैले आर माने है पी भयो राइट कहाँ परे कहाँ यो पी भयो यो क्यू भयो यो आर भयो ठीक छ अब म जहाँ पी लेख्छु त्यो आई प्ले हकी भयो जहाँ क्यू लेख्छु आई एम स्योर नेक्स्ट डे भयो जहाँ आर लेख्छु आई त व्हिल पुल भयो किन अब यति भएपछि ल काम गरेछ यसै यही लेखेँ लेट पी हाम्रो फर्स्ट काम सक्यो होइन लेट पी को आई प्ले हकी क्यू यो भयो सबै भयो किन अब हाम्रो फर्स्ट त्यसपछि काम के हो भन्दाखेरि हामीले के गर्नु पर्यो भन्दाखेरि गिभन सेन्टेन्सलाई त्यसलाई हामी हाइपोथेसिस भन्छौँ है गिभन सेन्टेन्स भनेको हाम्रो हाइपोथेसिस हो है त्यो हाइपोथेसिसलाई कहाँ लेख्नु पर्यो भन्दाखेरि अब सिम्बलमा लेख्नु पर्यो कि सेन्टेन्सलाई कन्भर्ट गर्नु पर्यो भन्नु खोज्छ कि लिएर हाम्रो फर्स्ट सेन्टेन्स के छ हेर त मैले 1 नम्बरमा लेखेँ ल है त्यहाँ पनि 1 नम्बरमा लेखेको छ मैले यसो गरेँ लिएर इफ आई प्ले हकी देन आई एम स्योर नेक्स्ट डे भनेको छ होइन भनेपछि हामी के गर्नु पर्यो त इफ आई प्ले हकी देन आई एम स्योर नेक्स्ट डे भनेको इफ आई प्ले हकी भनेको पी होइन अनि यो भनेको इम्प्लाइज आई एम स्योर नेक्स्ट डे भनेको क्यू हेर यो हुने होइन र हेर त पी भनेको आई प्ले हकी भयो क्यू भनेको आई एम स्योर नेक्स्ट डे भयो भनेको मिनिङ के हो इफ आई प्ले हकी देन आई एम स्योर नेक्स्ट डे भनेको मिनिङ के हो पी इम्प्लाइज क्यू हो नि होइन हामीले पहिला पनि थाहा छ हाम्रो इफ देन भनेको इम्प्लिकेसन हो होइन त्यसैले हामीले लेखेँ र हरेकको लेखेपछि के रिजन दिनुपर्छ भन्दाखेरि यो कहाँबाट आयो भनेको कुरा रिजन त्यसरी यो रिजनिङ हो नि त हाम्रो होइन रुल्स अफ रिजनिङ भनेको रिजनिङ दिनु पर्यो कहाँबाट आयो भन्दा यो त गिभन हो गिभन लेखे पनि हुन्छ अथवा तिमीले हाइपोथेसिस लेखे पनि हुन्छ है किन यो त हाम्रो सेन्टेन्समै छ होइन गिभन हाइपोथेसिस लेखे पनि हुन्छ अथवा तिमीले गिभन लेखे पनि हुन्छ एउटै कुरा हो यहाँबाट आयो भने बुझायो है ठिक छ यहाँसम्म ठिक छ है अब सेकेन्ड सेन्टेन्स हेर है त आई युज द व्हिल पुल इफ आई एम स्योर अब हेर है यो अगाडिको सेन्टेन्स इफ भन्ने जहिले पनि अगाडिको सेन्टेन्स इफ पछाडिको सेन्टेन्स देन भन्ने कुरा होइन है हाम्रो इफ कहाँ छ भन्ने कुरा हेर के है जहिले पनि त्यो जस्तो आई युज द व्हिल पुल भनेको के हो आई युज द व्हिल पुल भनेको हाम्रो के छ आर छ होइन अनि इफ आई एम स्योर भनेको क्यू छ आर इम्प्लाइज क्यू लेख्ने होइन यसमा हाम्रो इफ पार्ट अगाडि आउँछ देन पार्ट पछाडि आउँछ कि है त्यो सेन्टेन्स अगाडि पछाडि भनेर हाम्रो मतलब छैन है त्यो जस्तो माथि इफ आई प्ले हकी देन आई एम स्योर नेक्स्ट डे छ नि भनेको मिनिङ के हो भन्दाखेरि इफको पार्ट अगाडि आयो इफ इम्प्लाइज क्यू भयो होइन अब आई युज द व्हिल पुल इफ आई एम स्योर भनेको आई युज द व्हिल पुल अगाडि आयो अनि त्यसले मैले आर लेखेँ अनि आई एम स्योर पछाडि आएँ अनि त्यसले त्यसरी मैले क्यू पछाडि राखेँ अनि आर इम्प्लाइज क्यू लेखेँ भन्ने कुरा होइन हाम्रो इम्प्लिकेसनमा के गर्ने भन्दाखेरि जहिले पनि इफ पार्ट अगाडि लेख्ने देन पार्ट पछाडि होइन कि भनेपछि हाम्रो इफ पार्ट भनेको आई एम स्योर हो नि त हामी के गर्नु पऱ्यो इफ आई एम स्योर भनेको क्यू भयो होइन ठिक छ आई एम स्योर भने क्यू भयो अनि के छ देन आई युज द व्हिल पुल भन्ने खोज्यो भने आई युज द व्हिल पुल भनेको आर भयो है लिएर ल यो पनि आएन यो पनि गिभन हो नि हाम्रो होइन भनेपछि हामी के लेख्छौँ यसलाई पनि हाइपोथेसिस लेखे पनि भयो अथवा गिभन लेख्ने हाइपोथेसिसलाई गिभन लेख्नु पर्दैन है कि हाइपोथेसिसमा त लेख कि गिभनमा लेख त्यो दुईटा एउटै भन्नु पर्छ है ल अब 3 नम्बरमा के छ अर्को हेर त आई डिड नट युज द व्हिल पुल यसको के हुन्छ ल भन यसको के हुन्छ नट आर हुन्छ होइन हेर आई डिड नट युज द व्हिल पुल भनेको आई युज द व्हिल पुल आर भयो अर्को भनेको हाम्रो नट आर यसलाई के लेख्नु मैले अब यस्तो लेखेँ मैले ठिक छ नट आर है नोट प्याडमा गएर हुन त यो पनि नटै हो हाम्रो डिजिटल लजिकमा कन्सेप्ट चाहिँ एउटै हो होइन तर यतापट्टि प्र्याक्टिसमा चाहिँ यस्तो लेख्ने यस्तो कस्तो लेखेको थियो हामीले होइन त्यस्तै लेखेँ कपीमा चाहिँ यो पनि हाम्रो के भयो हाइपोथेसिस होइन गिभन भयो होइन हाइपोथेसिस अथवा गिभन एउटा लेखे पुग्छ मैले चाहिँ यो पनि यो हाम्रो हाइपोथेसिस भयो
ल यसमा चाहिँ हटाइदिएँ मैले है, फेरि तिमीहरू कन्फ्युज होला पछि दुईटी लेख्नुपर्छ भने सोच्ला फेरि। ल अब यो अब हाम्रो हाइपोथेसिस सक्यो होइन, तिम्रो यो हाइपोथेसिस लेख्न सकेपछि तिम्रो आधा कामभन्दा बढी सक्यो किन। अब यहाँबाट कन्क्लुजन ल्याउनु पर्यो हामीले, हेर त हामीले के कन्क्लुजन ल्याउनुपर्छ भन त। नट पी। हो नट पी ल्याउनु पर्यो। ल अब कसरी ल्याउने है त, नट पी ल्याउनु पर्यो हामीले 4 नम्बर। अब हाम्रो काम सुरु भयो है 4 नम्बर। नट पी लिएर अब कसरी गर्ने है त, अरू लिएर सजिलो छ। हेर त यहाँ के छ 1 र 2 मा के छ हेर त, पी इम्प्लाइज क्यू छ, क्यू इम्प्लाइज आर छ भने चाहिँ हामीले के लेख्नु पायो हेर त, पी इम्प्लाइज आर लेख्नु पाएन होइन। लिएर हाम्रो यो रुल भयो कि नि, यो रुल भयो कि यदि पी इम्प्लाइज क्यू ट्रु छ र क्यू इम्प्लाइज आर ट्रु छ भने पी इम्प्लाइज आर ट्रु हुन्छ होइन, हाइपोथेटिकल सिलोगिजम भयो होइन। यो ठिक छ अहिले त्यो लेख्नु पाएन हामीले होइन, भनेपछि अब रिजन दिनु पर्यो। अब हेर है, हाइपोथेटिकल सिलोगिजम होइन भनेर अनि कहाँबाट फ्रम 1 and 2 लिएर ठिक छ है। लिएर अब एउटा कुरा है, तिमीलाई कहिलेकाहीँ के थाहा हुन्छ भन्दाखेरि तिमीलाई के प्रब्लम हुनसक्छ भन्दाखेरि तिमीले यो रुलको नामै बिर्स्यौ होइन। हाइपोथेटिकल सिलोगिजम राख्नुपर्ने के उल्टो पुल्टो राख्नु पर्यो भयो अरे सपोज होइन। यदि तिमीलाई रुलको नाम थाहा छैन होइन, रुलको नाम थाहा छैन भनेपछि रुलको नाम कम्पलसरी राख्नुपर्छ नि छैन है, तर जे पाइदै चाहिँ नराख है तिमी। अब यसलाई तिमीले हाइपोथेटिकल सिलोगिजम छ तिमीलाई बोडुस पोनिस राख्यो भने बिग्रिन्छ फेरि। सिम्पली के गर भन्दाखेरि फ्रम 1 and 2 यसरी लेख्छौ कि केही पनि गर्नु पर्दैन है। यदि तिमीलाई चाहिँ रुलको नाम थाहा छ, यो तिमी स्योर छौ भनेदेखि रुलको पनि राखिदेऊ अनि फ्रम 1 and 2 भन। होइन तिमीले रुलको नाम कन्फ्युज भयो भने त्यो हावाको भएर जे पाइदियो रुलको नाम नराख होइन, किनकि रङ भयो भने त्यसले इम्प्रेसन नराम्रो पार्छ होइन। जस्ट फ्रम 1 and 2 भनिदियो कि सजिलो लागि, ठिक छैन। लिएर अब 5 मा हेर, लिएर अब यो पी इम्प्लाइज आर ट्रु छ नट आर ट्रु छ किन हेर त, पी इम्प्लाइज ट्रु छ नट आर ट्रु छ भनेपछि नट पी ट्रु भयो यहाँबाट होइन, त्यति छैन। नट पी ट्रु छ होइन, पी इम्प्लाइज क्यू ट्रु छ भने नट क्यू ट्रु छ, पी इम्प्लाइज क्यू ट्रु छ नट पी पनि ट्रु हुनु भयो भनेको तिमी हेर त। त्यो पी इम्प्लाइज क्यूको ठाउँमा आर छ भनेपछि पी इम्प्लाइज क्यू ट्रु छ नट क्यू ट्रु छ भनेको पी इम्प्लाइज आर छ नट आर ट्रु छ भनेको पनि के हो तिम्रो, अब नट पी पनि ट्रु हुनु पर्यो। यो के हो तिम्रो, यो भनेको तिम्रो धेरै मोडुस टोलेन्स होइन। अब मोडुस टोलेन्स नाम दिए पनि भयो अथवा फ्रम 3 and 4 भने पनि भयो होइन। मोडुस टोलेन्स ओभर, मैले ओभर लेखेँ त ल, जे लेखेँ ओभर 3 and 4 भयो होइन, अथवा फ्रम 3 and 4 लेखे पनि भयो। हामी के भन्छौँ हेन्स। हजुर फेरि भनिदिनु नि। ल म भनिदिन्छु ल एकछिन है त। सर एकचोटि सबैले सर हेर है, क्वेसन हेर एकचोटि, यहाँ तल त्यही छ है। ल सर एकताल हेर है त, सर एकताल हेर म भनिदिन्छु, एक मिनट फेरि भनिदिइहाल्छु लिएर त एकचोटि, कहाँनिर बुझ्यो ठ्याक्क थाहा हुन्छ कि होइन। ल फेरि भन्छ है त, लिएर सबभन्दा सुरुमा हामीले के काम गर्नु पर्यो भन्दाखेरि क्वेसन पढ्नु पर्यो मजाले है। क्वेसन पढेपछि कन्क्लुजन ड्र गर्नु पर्छ त्यो पनि याद गर। ल क्वेसन पढेपछि के गर भन्दाखेरि हाम्रो गिभन सेन्टेन्समा होइन, हाम्रो क्वेसनमा गिभन सेन्टेन्सहरू के छ हेर है। जस्तो के छ त्यहाँ हेर त, इफ आई प्ले हकी देन आई एम स्योर द नेक्स्ट डे एउटा सेन्टेन्स त्यो भयो। आई युज द व्हिल पुल इफ आई एम स्योर अर्को सेन्टेन्स त्यो भयो। आई डिड नट युज द व्हिल पुल अर्को सेन्टेन्स भयो क्या। अब सबभन्दा सुरुमा के गर भन्दा त्यो सबै सेन्टेन्सहरूबाट चाहिँ हाम्रो युनिक सेन्टेन्सहरू एटोमिक कतिवटा छ हेर है। फर्स्टमा आई प्ले हकी छ अनि आई एम स्योर नेक्स्ट डे छ, मैले त्यो लेखेँ होइन। त्यसपछि आई युज द व्हिल पुल लेखेँ, आई एम स्योर छ, आई एम स्योर त अलरेडी भइसक्यो हाम्रो होइन, त्यसरी त्यो लेखिनँ। अनि आई डिड नट युज द व्हिल पुल भनेको आई युज द व्हिल पुलको नेगेसन हो, त्यसरी त्यो पनि लेखिनँ मैले।
भनेपछि हामीसँग तीनटा सेन्टेन्स छ के सेन्टेन्स छ भन्दा आई प्ले हकी आई एम सो नेक्स्ट डे एन्ड आई युज द व्हिल पुल त्यसैले फर्स्टलाई मैले पी सेकेन्डलाई क्यू अर्कोलाई आर माने तिमीले आई प्ले हकीलाई क्यू आई एम सो द नेक्स्ट डेलाई पी पनि मान्न पाइन्छ केही प्रब्लम छ जसलाई जे माने पनि भयो है भनेपछि हाम्रो पिक्युआर भनेको आई प्ले हकी आई एम सो द नेक्स्ट डे आई युज द व्हिल पुल भयो है हाम्रो फर्स्ट काम सक्यो अब सेकेन्ड काम हेरौँ है त सेकेन्ड काम चाहिँ कस्तो हुन्छ भन्दाखेरि सेकेन्ड काम चाहिँ हैन अब के गर्ने भन्दाखेरि त्यो गिवन सेन्टेन्सलाई प्रोपोजिसनमा लेख्ने हो के हैन फर्स्ट सेन्टेन्स के छ हेर त हाम्रो फर्स्ट सेन्टेन्स भनेको इफ हैन आई प्ले हकी देन आई एम श्योर द नेक्स्ट डे यही छ हैन हाम्रो हेर त ओके यही छ हैन अब यसलाई हेर त इफ आई प्ले हकी इफ आई प्ले हकी भनेको इफ देन भयो इम्प्लिकेसन भयो तिम्रो म्याक्सिमम चाहिँ इम्प्लिकेसन हुन्छ यसमा हैन सब म्याक्सिमम धेरै त सबै ठाउँमा त हुँदैन म्याक्सिमम चाहिँ हो इफ आई प्ले हकी भने आई प्ले हकी भनेको तिम्रो के छ हेर त आई प्ले हकी भनेको तिम्रो पी हो हाम्रो मान्दाखेरि हैन देन आई एम सो द नेक्स्ट भनेको क्यू भयो हैन अब इफ देन भनेको के हो तिम्रो इफ देन भनेको त के हो इम्प्लिकेसन हो नि भनेपछि हाम्रो के भनेको पी इम्प्लाइज क्यू भनेको एक नम्बरमा त्यही लेखा छ हेर त ठीक छ यो हाम्रो हाइपोथेसिस लेखे पनि हुन्छ गिवन लेखे पनि हुन्छ किनकि त अब गिवन हो नि अब निकालेको त हैन यो भने हाम्रो फर्स्ट भयो अब सेकेन्ड सेन्टेन्स हेर है त आई युज द WHI व्हिल पुल हैन व्हिल पुल इफ आई एम श्योर हैन लेर आई युज द व्हिल पुल भनेको तिम्रो के हो यो भनेको तिम्रो आर हो आई एम द श्योर भनेको तिम्रो के हो क्यू हो मैले अघि नै भने नि हैन आई एम श्योर एउटा आई एम श्योर नेक्स्ट डे आई एम श्योर स्टडी यो तीनटा डिफरेन्ट हैन कि सबै एउटै हो है यसको मेन थिम हेर्नुपर्छ हामीले एउटै हो लिएर अब मैले अघि नै भने हैन यो हाम्रो इफ टेनमा चाहिँ के हुन्छ भन्दाखेरि सधैँ अगाडिको पार्ट इफ पछाडि पार्ट दिनु हुँदैन के हुन्छ भन्दाखेरि हैन हाम्रो इफ पार्ट चाहिँ एकछिन मेरो एउटा फोन आएको छ एकछिन ल अब हेरौँ है त यसमा चाहिँ मैले भर्खर भने अगाडिको पार्ट इफ पछाडि पार्ट देन भन्ने हुँदैन है जहिले पनि इफ कहाँ चाहिँ हेर्ने हो कि हाम्रो इफ त यहाँ चाहिँ हेर त इफ त यहाँ चाहिँ आई एम श्योर यहाँ चाहिँ हैन त्यसै हामी के लेख्छौँ भन्दाखेरि इफ भनेको क्यू भनेको हाम्रो के भनेको क्यू इम्प्लाइज आर हुने भयो हैन लिएर त्यो भनेको इज हो नि क्यू इम्प्लाइज आर ठीक छ यो पनि हाम्रो गिवन भयो अब त्यसो भयो अब अर्को सेन्टेन्स के छ हेर आई डिड नट युज द व्हिल पुल आई डिड नट युज द व्हिल पुल हेर त आई युज द व्हिल पुल भनेको आर भयो हैन अनि यहाँ डिड नट नेगेटिभ हो नि आरको नेगेसन भनेको के हुन्छ तिम्रो नट आर हुने भयो र नट आर हुने भयो नि त यो पछि नट आर भनेको यो लगेर यो पनि हाइपोथेसिस भयो है सक्यो नि हाम्रो काम हैन भनेपछि अब सो द्याट द कन्क्लुजन भनेको हाम्रो यो कन्क्लुजन ड्र गर्ने यो त हाम्रो हाइपोथेसिस छैन यो त हामीले प्रुभ गर्नुपर्ने कुरा हाम्रो हाइपोथेसिस भनेको यो तीनटा हैन तिमीले यति मात्र गर्न सक्यो भने धेरै ठुलो कुरा हो है हाइपोथेसिस लेख्न सक्नु ठुलो कुरा हो हाइपोथेसिस लेखेपछि त प्रुभ गर्नु ठुलो कुरै हैन मैले चाहिँ पढाउँदाखेरि पहिला स्टुडेन्टलाई मैले के देखाएको छु भन्दाखेरि स्टुडेन्टले हाइपोथेसिस लेख्छ प्रुभ गर्न सक्दैन कि फेरि पछाडि धेरैले के हैन म्याक्सिमम भनौँ न हैन अब गर्न त कतिले गर्छ कि मजाले तर मैले धेरैमा मैले के प्रब्लम भेटेँ भन्दाखेरि हाइपोथेसिस चाहिँ लेख्छ मजाले अनि तरको जो 4-5 नम्बर हुन्छ नि मैले यहाँ गरेको त्यो प्रुभ गर्न सक्दैन कि तर कस्तो अचम्म लाग्छ मलाई खास हाइपोथेसिस लेख्न गाह्रो छ कि तिम्रो हाइपोथेसिस लेख्न गाह्रो छ
प्रुभ गर्न सजिलो छ तर स्टुडेन्टले चाहिँ गाह्रो काम गरिदिन्छ होइन सजिलो काम चाहिँ गर्दैन कि उनीहरूलाई ठ्याक्क उल्टो फिल भएर आउँछ कि यो चाहिँ सजिलो अर्को चाहिँ गाह्रो भनेर आउँछ तर वास्तवमा हाबिटिस लेख्न चाहिँ गाह्रो हो कि अर्को चाहिँ सजिलो हो है तर गाह्रो काम चाहिँ गरिदिन्छ है स्टुडेन्टले फेरि यति गाह्रो काम हो तिम्रो आधा मार्क्स आयो होइन यति गरेपछि लिएर अब प्रुभ गर्नु पर्यो जसरी गरे पनि भयो क्या तिम्रो होइन अब यहाँ यो त 2 लाइन मिल्छ होइन अब अर्को चाहिँ 4-5 लाइन जान्छ तिमीले जुन चाहिँ लाइन पहिला गरेर हुन्छ अब मैले सर हेर क्या आँखाले हेरेपछि ठ्याक्क तिमीलाई थाहा हुन्छ कि यो दुइटामा हेर त ओहो पी इम्प्लाइज क्यू छ क्यू इम्प्लाइज आर छ भनेपछि पी इम्प्लाइज आर पनि हुने होइन त्यसरी मैले यो लेख्थेँ कि यसरी होइन अब यो हाइपोथेटिकल सिलोगिजम भयो अगाडिको रुलको नाम भयो होइन मैले अघि पनि भने यदि तिमीलाई त्यो रुलको नाम बिर्स्यौ भनेदेखि जे पाइ त्यो रुल नलेख जस्ट के लेख भन्दाखेरि हामीले यो निकालेको भनेको 1 and 2 बाट निकाल्यो नि होइन र जस्ट के लेख्दै भने फ्रम 1 and 2 मात्र भन्दै नि पुग्छ कि तर सकेसम्म रुलको नाम लेख्न प्र्याक्टिस गरेर क्लासमा चाहिँ एक्जाममा चाहिँ इनकेस कन्फ्युज भयो भने कन्फ्युजन भयो भने मात्र होइन रुलको नाम नलेखे नि केही फरक पर्दैन कि है यो भयो अब पी इम्प्लाइज आएर आयो होइन यसरी अब हेर त अब हेर है अब 3 र 4 मा हेर त 3 र 4 मा तिम्रो के हुन्छ भन्दाखेरि नट आर ट्रु छ पी यो सबै ट्रु हो यो त्यो सबै लेखेको भनेको फ्याक्ट हो यो सबै ट्रु हो यो पछि नट आर ट्रु छ पी इम्प्लाइज आर पनि ट्रु छ भनेको मिनिङ के हो हेर त तिम्रो योसँग मिल्छ नि यहाँ यो केट्दा कस्तो कस्तो भइसक्यो हेर त्यहाँ यसले के भन्छ भन्दाखेरि तिम्रो यदि नोट प्याडमै लेख है यसले के भन्छ भन्दाखेरि होइन यदि पी इम्प्लाइज क्यू ट्रु छ र नट क्यू ट्रु छ भने नट पी पनि ट्रु हुन्छ भन्छ कि ल त्यही रुल लगाएको हेर त्यहीँ तिम्रो क्यूको ठाउँमा आर छ त्यति फरक त हो नि होइन हाम्रो त्यो आर सार मतलब होइन हाम्रो फर्मेट मिल्यो भइहाल्यो भने नट पी ट्रु भयो नट पी भनेको यहाँ हाम्रो ट्रु भइहाल्यो है किन नट पी ट्रु भयो यसरी लेख्थेँ मैले पछि नट पी भनेको के हो आई प्ले हकी भनेको पी भयो नट पी भनेको आई के भयो आई डिन प्ले हकी भयो है किन भनेपछि हामीलाई प्रुभ गर्नुपर्ने के हो आई डट प्ले हकी अथवा आइडी एउटै हो नि होइन त्यो प्रुभ गर्नुभयो भनेपछि प्रुभ त भयो नि होइन त्यसैले यसरी चाहिँ हामी प्रुभ गर्न सक्छौँ भन्नु खोज्छ कि अब यो सर र हेर नबुझेर फेरि सोध मलाई होइन तर यो प्र्याक्टिस नगरेसँग बुझिँदैन त्यसैले एउटा काम के गरौँ भन्दाखेरि म फेरि बुझाइन्छ इनकेस कन्फ्युज भयो भने एउटा काम के हो भन्दाखेरि यहाँ पछाडि एउटा सेन्टेन्स छ मलाई के गर भन्दाखेरि यो प्रुभ गर्नु पर्दैन अहिले जस्ट के मात्र गर भन्दाखेरि यो सेन्टेन्स यो चाहिँ हाम्रो होइन यो चाहिँ हाम्रो क्वेसनमा भएको सेन्टेन्सहरूको हाइपोथिस मात्र लेख ल अहिले त्यति मात्र गर ल के गर्नु पर्दैन प्रुभ गर्नु पर्दैन यो सेन्टेन्समा कुन कुन सेन्टेन्स छ त्यसलाई पिक्युआरएस मान अनि यसको हाइपोथेसिसलाई लोजिकल कन्भर्ट गर त्यति मात्र गर अनि त्यसपछि प्रुभ गरौँ होला ल त्यति मात्र गर ल अनि कहाँनिर गाह्रो सोध है मलाई मै छु ल ट्राई गर त अब एउटा कुरा मलाई याद एउटा कुरा भन है एउटा सानो कुरा भन्नु मलाई यहाँ सुन त यहाँ फर्स्ट सेन्टेन्स के छ हेर त इफ इट डज नट रेन समथिङ अर्के के छ होइन यसरी के छ अरे होइन अब यसो नगर है तिमी जस्तो मैले पी इक्वल्स टु इट डज नट रेन नमान है यसो नगर है के गर भन्दाखेरि है यसलाई के गर भन्दाखेरि पीमा चाहिँ पीमा के गर भन्दा पी इक्वल्स टु के गर भन्दा इट रेन्स गर होइन अनि इट डज नट रेनलाई चाहिँ के गर भन्दाखेरि नट पी गर है यसो गर हाम्रो कन्भेन्सन के छ भन्दाखेरि हाम्रो सेन्टेन्समा नेगेटिभ आयो भने त्यसको पोजिटिभलाई एजुसन गर्छौँ अनि त्यसलाई गर्दाखेरि अनि अगाडि नेगेसन राखिदिन्छौँ कि बुझ्यो मैले भनेको त्यो नेगेटिभलाई पनि एजुसन नगर है जस्तो पी भनेको इट डज नट नभन है त्यो प्र्याक्टिसमा छैन अरू किताबले पनि त्यसलाई फलो गर भनेको छ पछि त्यसको पोजिटिभ भनेको के छ इट रेन भन्ने छ सो इट रेनलाई पी मान अनि त्यसलाई लेख्दाखेरि पछि नट पी लेख कि है यसरी चाहिँ गर ल गर ल
हाइपोथेसिस लेखियो सर आयो हाइपोथेसिस मात्र लेखेको अब त्यस मात्र लेख्ने अरू नलेख्ने हजुर लेखेम सर त्यो मलाई त च्याटमा पठाउँदा हेर्छु म फोटो खिचेर अनि अरू साथीहरूले हेरेर डिस्कस गराउनुला कि सजिलो हुन्छ नि त च्याटमा पठाउँदा मिल्छ सर पठाएको छ सर एकचोटि हेर्छु पठाएको छु खोइ एकछिन है त यहाँदेखि ए ल हितेशको हो हजुर सर IMG 200 भनिन्छ हैन यो होला सायद ल यसमै खोलेँ मैले If it does not rain or if it is not foggy, then selling is hell. Then the live settings will go on. हैन ठीक छ हैन if the selling race is held हैन R पायो then trophy will be awarded T भयो हैन the trophy wasn't awarded एकदम ठीक छ हितेश तिम्रो एकदम 100% ठीक छ तिम्रो ल सबै यस्तै छ हेर त कि फरक आछ सर बुझ्यो यसो सबै यही छ मिल्यो हेर त एकदम ठीक छ है हितेशको यो लिएर यहाँनिर कुन ठाउँमा बुझ्यौ सोध त मलाई म हितेशबाट बुझाइदिन्छु if it doesn't rain or it is not foggy then हैन यतो नि selling race will be held and live streaming will go on सकिहाल्यो हैन R भनेको के छ हेर त if selling race will be held then the trophy will be awarded T सकिहाल्यो नि and the trophy was not awarded not T भइहाल्यो ल हेर त अरू कसैको भयो अथवा के कन्फ्युज छ हेर त आज हामी यति नै गर्छौँ है भोलि यहाँबाट कन्टिन्यू गर्छौँ प्रुफ चाहिँ भोलि गरौँ आज 8 जुनलाई हेर के यहाँ हेर त के आज मलाई यति बुझे पुग्छ यो प्रुफ सुफ त भोलि पछि गर्दै गर्दा बुझिन्छ हैन तिमीले यति मात्र लेख्न सक्यो भने पुग्यो मलाई त है 90% भयो यति लेख्न सकेपछि यो 10% भयो त्यो हेर्दै गरिदियो केही फरक पर्दैन त्यो तिम्रो यो बिग्रियो भने सबै बिग्रिन्छ के मेन कुरा त्यो सरी सबैको आयो यस्तो ल भोलि पनि यही कुराहरु कन्टिन्यू गर्छौँ हामी अब 1-2टा क्लास यही प्र्याक्टिस गर्छौँ है त्यसैले रेडी गरेर बस्नु हैन यो गाह्रो काम त हैन यो प्र्याक्टिस भएपछि हुने काम हो के यो प्र्याक्टिस भएन मात्रै हुँदैन फेरि त्यसैले हामी भोलि क्लासमा यहीबाट कन्टिन्यू गर्छौँ आज त्यति गरौँ है ठीक छ ल कसैले केही सोध्नु त हेरौँ केही कन्फ्युज छ भने हुन त भोलि क्लास हामी फेरि पढ्ने हो भोलि क्लासमा पनि फेरि यही पढ्ने हो है डोन्ट वरी है बुझिन्छ 90सम्म पढाउँला हैन त गाह्रो काम पनि हैन यो ल यति गरौँ है त आज हस् सर ल सबै थ्यांक यू सो मच है थ्यांक यू सर थ्यांक यू ओके सर